నమో బుద్ధాయ. భగవాన్ బుద్ధకు జన్మభూమి యు రాష్ట్ర నేపాల్, జహాన్ బుద్ధకు శిక్ష, ఇస్కు మహత్వ, ఉపాదేత, విశేషత కు విషయమా హామీలే సమయ సాపేక్షిత రూపమా చింతన్ మనన్ గరిరహను ఆజకు ఆవశ్యకత హో. బుద్ధ వాజ్ బోర్న్ ఇన్ నేపాల్ భనేర ఆజ హామీ గర్వకా సాత్ ఫలాకి రాఖేకా ఛౌ. ఠౌ ఠౌమా హామీ आयामिक क्रियाकलाप गतिविधि में संलग्न छौ. बुद्ध को जन्म नेपाल लुम्बिनी क्षेत्र नै बुद्ध को जन्म हो भन्ने कुरा अशोकन पिलर अशोक स्तंभाभिलेख जसमा सम्राट अशोकले आफ्नो यात्रा को दौरान 90 वटा ब्रह्मी लिपि में उत्कीर्ण गरिएको स्तंभाभिलेख जुन ऐतिहासिक प्रमाण, प्रातात्विक प्रमाण र युनेस्कोले समेत यसलाई प्रमाणित गरिसकेको यो समयमा पनि बाध्यात्मक रूपमै हामी अझै पनि बुद्ध नेपालमै जन्मिएका हुन्, बुद्ध वाज बर्न इन नेपाल भन्ने विविध आयामिक इस्यु उठान हामीले गरिरहनु पर्ने स्थिति किन रह्यो? हामी आफूले आफैलाई चिमाटेर प्रतिप्रश्न गर्नुपर्ने समय रहेको छ. बुद्ध जन्मभूमि राष्ट्र नेपाल भनेरै मात्र हामीले गर्व गर्छौँ त यो गर्वको नाममा मात्र गर्व मात्र हुन्छ. सँगसँगै बुद्धको यावत शिक्षालाई हामीले जीवन्त रूपमा दैनिक जीवनमा यसलाई हामीले जीवनको एउटा अभिन्न अङ्गको रूपमा अगाडि बढाउन सक्छौँ भने नैतिक शिक्षाप्रति हामी जिम्मेवार हुन सक्छौँ. 2600 वर्ष अगाडि बुद्धले जुन शिक्षा प्रसारण गर्नुभयो, बहुजन हित र बहुजन सुखको अभिप्रायसहित उद्देश्यसहित जुन उहाँले उपदेश सञ्चार गर्नुभयो, आज ती यावत शिक्षालाई 2600 वर्ष पछाडि आइसक्दा पनि हामीले बुद्धको शान्तिपूर्ण शिक्षा, अपरिहार्य शिक्षा भनेर मात्र सम्बद्ध बौद्धहरूले मात्र होइन, अन्य समुदाय विभिन्न राष्ट्रले समेत बुद्धको शिक्षाको अपरिहार्यतालाई स्वीकार गरिरहेको छ. बुद्ध शिक्षा जसलाई आज शान्ति शिक्षाको रूपमा परिभाषित गर्ने परिपाटी बस्दैछ. उहाँले त्यति बेला मानिसहरूको सुख शान्तिको लागि मात्र होइन, मानव जातिको सुख शान्तिको लागि, जुन सुनिश्चित भविष्यको लागि मानव अधिकार सुनिश्चित हुने गरी जुन उपदेश गर्नुभयो, त्यति मात्र होइन पशु अधिकार समेत सुनिश्चित हुनुपर्छ भन्ने कुरा उहाँले त्यति बेला नै उठान गर्नुभएको थियो. हामीलाई थाहा छ कि अत्तानङ उपमङ्कत्वा न हनेय न घातय भन्छौँ, कि विधि व्यवहार गर्दाखेरि हामीले आफूले आफैलाई उपमा द्वारा आफूलाई जसरी कसैले चिमाट्दाखेरि आह्यरातोको अनुभूति हुन्छ, त्यसरी नै अरू कसैलाई हामीले चिमाट्दाखेरि आह्यरातोकै अनुभूति हुन्छ भन्ने त्यस किसिमको मूल्य मान्यता, मानव अधिकार सुनिश्चित हुने, पशु अधिकारको समेत सुनिश्चित हुने त्यस किसिमको शिक्षा बुद्धले त्यति बेलै प्रतिपादन गर्नुभएको थियो. बुद्धको शिक्षालाई आज हामी संक्षिप्तमा एउटा दुईटै शब्दमा मात्र भन्नुपर्दा दुःख र दुःखबाट मुक्ति नै बुद्ध शिक्षा हो. जुन दुःख र दुःखबाट मुक्तिको लागि हामीले खालि शब्द शब्दमा उच्चारण गरेर पाठमा मात्र सीमित भएर परम्परागत एउटा सांस्कृतिक धरोहरको रूपमा मात्र अगाडि बढ्दैमा यो उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ, त्यसमा हामी आफैले आफैलाई चिमाटेर प्रतिप्रश्न गर्नै पर्छ. बुद्धको जीवन गाथा, बुद्धको
जीवन दर्शनलाई महत्त्वका साथ हेर्दाखेरि विभिन्न पर्वहरू आउँछन्, चाहे बुद्ध पूर्णिमा भनौँ, वैशाख पूर्णिमा भनौँ, स्वाया पुनि भनौँ, यो त आइरहन्छ गइरहन्छ। तर बुद्धलाई सम्झिन जुन हामी बुद्ध जयन्ती मनाउँछौँ मात्र परम्परागत रूपमा यसलाई मान्छौँ भने वर्तमान नयाँ पिँढीले यसलाई कुन रूपमा स्वीकार्छ, कसरी उनीहरूले अँगाल्छ, यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। समय परिस्थितिले काँचुली फेरिसक्यो, राजनीतिक रूपले मात्र यो राष्ट्र अगाडि परिवर्तित रूपमा अगाडि बढिरहेको छैन। अहिलेको जुन यो विश्वव्यापी रूपमै परिवर्तन जुन आइरहेको छ हाइटेक कल्चरका कारण हर क्षेत्र अहिले परिवर्तनमुखीको रूपमा अगाडि बढिरहेको यो समयमा धर्म संस्कृतिलाई जुन अवलम्बन गर्ने तौर तरिकाहरू छन्, युवा पिँढी आफ्ना नानीहरूलाई समेत हामीले कसरी समेट्दै जान सक्छौँ, नैतिक शिक्षाको बोध गराउने तौर तम्य कसरी हामीले मिलाउन सक्छौँ, यसमा पनि हामीले पुनर्विचार गर्नै पर्छ। मात्र परम्परामा सीमित रहन्छौँ, सांस्कृतिक धरोहरमै मात्र हामी रुमलिन्छौँ अल्मलिन्छौँ भने यो एउटा फादर टु सन, बाबु बराजीले गर्यो छोराछोरीले गर्नुपर्ने, नाति पनातिले पनि गर्नुपर्ने, तर सार हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ। जसरी बुद्ध जयन्तीलाई पनि हामीले कसैले भन्छौँ कि यसलाई महोत्सवको रूपमा पनि मनाउँ, कसैले भन्छन् कि ध्यान साधनालाई समेत जोड दिएर जुन चित्त शुद्धिको विषयवस्तु बनाएर पनि अगाडि बढ्नुपर्छ भन्ने त्यो मान्यता बोक्नुपर्छ भनेर पनि भन्नेहरू छन्। कसैले परम्परा र संस्कृतिलाई धान्नुपर्छ त्यसरी नै अगाडि बढौँ भन्ने त्यस किसिमको सोच पनि छ। सप्ताहव्यापी रूपमा विभिन्न क्रियाकलाप धार्मिक गतिविधिहरू पनि सञ्चालन हुने गर्छन्, तर ती यावत क्रियाकलापले एउटा सामाजिक रूपमा परिवर्तनको लागि कुनै न कुनै रूपमा त्यसले योगदान पुर्याउन सक्छ, सकारात्मक प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ भने त्यो पद्धति त्यस किसिमको सोच अवधारणा जुन विस्तारपूर्वक वा चाहिँ त्यसले एउटा बृहत् स्वरूप लिन सक्ने हुन्छ। त्यसकारण बुद्धका शिक्षाहरूलाई हामीले जनमानसमा फिजाउने तौर तरिका र यो हाइटेक कल्चर सँगसँगै जुन यो इलेक्ट्रोनिक मिडिया मार्फत समेत हामी कसरी प्रभावकारी ढङ्गबाट प्रस्तुत हुने त्यतातिर पनि हामीले ध्यान दिने कि नदिने त्यो पनि शोचनीय विषय हुनसक्छ। परम्परा त्यो पनि चाहिन्छ, संस्कृति त्यो पनि हाम्रो निम्ति अपरिहार्य छ, तर सँगसँगै आफ्ना पुर्खालाई हाम्रा बालबच्चा नानीहरूलाई पनि जिम्मेवारी बोध गर्ने तौर तरिका हामीले कसरी ठम्म्याउने, कसरी अगाडि बढ्न सके हामी हुन्छ वाचन हुँदैन भन्नेतर्फ हामी अगाडि लम्किने त्यस किसिमको धारणा अवधारणाले समेत अहिले हामीले सोचेर अगाडि बढ्न सक्छौँ भने बुद्धले व्यावहारिक रूपमा दिनुभएको शिक्षा र साथसाथै चित्तशुद्धि चित्त विशुद्धिको निमित्त जुन विमुक्ति सुख रसपान गर्नको लागि यथार्थ सुख शान्ति प्राप्त गर्नको लागि अपरिहार्य जुन ध्यान साधनाको मार्गहरू छन् ती मार्गलाई समेत अवलम्बन गर्दै जानु जीवनको एउटा लक्ष्य हो भन्ने त्यस किसिमको जिम्मेवारी बोध हामीले गर्नुपर्छ या पर्दैन, त्यतातर्फ हामी लाग्न सक्छौँ या सक्दैनौँ, यो पनि एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ। अब बुद्धको जुन शिक्षालाई 84,000 धर्म स्कन्दको रूपमा परिभाषित गरिन्छ, स्वयं तथागत शास्त्रको श्रीमुखबाट प्रस्फुटित 82,000 धर्म स्कन्द, उनका जो शिष्यहरू छन् भिक्षु भिक्षुणीहरू उपासक उपासिकाहरू छन् उहाँहरूको श्रीमुखबाट समेत प्रस्फुटित 2,000 धर्म स्कन्द गरी 24,000 धर्म स्कन्दलाई हामीले बुद्ध शिक्षाको रूपमा लिन्छौँ, जुन बुद्ध शिक्षालाई संक्षिप्तमा सार संक्षेपको रूपमा सब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त पर्योदपनम एतम बुद्धानुशासनम भन्छौँ। वास्तवमा
जति पनि अकुशल मनोवृत्ति चित्तवृत्ति टेन्डेन्सी ती अकुशल मनोवृत्ति चित्तवृत्तिलाई जसलाई हामी डिफाइलमेन्ट्स चित्तका विकार जन्ने प्रवृत्ति भन्छौँ त्यसलाई हटाउने त्यसबाट हामी टाढिएर कसरी सुख शान्तिपूर्ण जीवनयापन गर्न सक्छौँ मनमा रहने कलुषित भावहरूलाई कसरी हामीले निमिट्यान्न पार्न सक्छौँ मनलाई शुद्ध पार्नु चित्त शुद्धि गर्नु अनि अकुशललाई हटाउनु कुशल जति सम्पादन गर्नु यो सार संक्षेप रूपमा बुद्ध शिक्षाको रूपमा हामीले यसलाई परिभाषित गरिराखेका छौँ बुद्धले दिनुभएका जुन यावत उपदेश सन्देश छ जीवनोपयोगी सन्देशहरू छन् त्यसलाई हामी पर्यत्ति प्रतिपत्ति र पटिवेदको रूपमा समेत परिभाषित गरिरहेका हुन्छौँ पर्यत्ति भन्ने बित्तिकै सैद्धान्तिक शिक्षाहरू चाहे नेपाल बौद्ध परिति शिक्षा अन्तर्गतको अध्ययन अध्यापन होस् चाहे यसरी हामी टेलिभिजन मार्फत प्राप्त गर्ने ज्ञान गुणका कुराहरू हुन् चाहे ग्रन्थ मार्फत हामीले प्राप्त गर्ने ध्यान साधना लगायत पक्षको जानकारीमूलक ज्ञान गुणका कुराहरू हुन् यी सबै थियोरिटिकल सैद्धान्तिक पक्षका कुराहरू जसलाई हामी पर्यत्ति भन्छौँ यो पर्यत्ति त्यसै मात्र हामी सीमित नरहौँ यसभन्दा अगाडि अझ अगाडि बढ्ने चेष्टा हामीमा छ भने अनि बल्ल पर्यत्तिपछि प्रतिपत्ति यानि कि व्यावहारिक शिक्षातर्फ हामी उन्मुख हुन्छौँ कि जुन हामीले सैद्धान्तिक रूपमा जानेका सिकेका कुराहरू छन् त्यसलाई दैनिक जीवनमा प्रायोगिक रूपमा हामीले त्यसमा अगाडि बढ्न सक्छौँ भने अनि यो प्र्याक्टिकल कुरा हुन्छ यसरी प्र्याक्टिकल सँगसँगै जति बेला हामी पटिवेद जसलाई एक्सपेरिमेन्टल भन्छौँ जसलाई अनुभूति भन्छौँ यस अर्थमा हामीले हेर्दाखेरि सिद्धान्त व्यवहार र अनुभूति यो तिनवटा जुन पक्ष जसको एउटा कम्बिनेसन यो बुद्ध शासन जसलाई हामी बुद्ध शिक्षा भन्छौँ यी यावत बुद्ध शिक्षालाई हामीले दैनिक विधि व्यवहारमा उतार्दै यसलाई पर्वको रूपमा होस् संस्कृतिको रूपमा होस् धर्मको रूपमा होस् चाहे बुद्ध जयन्तीको रूपमा किन नहोस् यसलाई समेट्ने हामीले प्रयास गरिरहनै पर्छ र परम्परा परम्परा भनेर हामी कट्टर भएर मात्र यसले राम्रो जुन सुपरिणाम धर्म सुपरिणाम फल प्राप्त हुन्छ नै भनेर कसरी ग्यारेन्टीका साथ भन्ने समय परिस्थितिसँग हामी पनि अगाडि बढ्नुपर्छ समय सापेक्षित रूपबाट हामी अगाडि बढ्नु त्यो आफ्नो ठाउँमा छ तर सँगसँगै हामीले सबैलाई समेटेर जसरी अहिले बुद्ध शिक्षा यो बुद्ध जयन्ती मात्र नेवारहरूमा मात्र सीमित छन् कसैले अब यो फलना जनजाति मात्र सीमित छन् भन्ने कुराहरू पनि गर्छन् तर यस किसिमको जुन लाञ्छनाबाट मुक्ति वा चाहिँ त्यसबाट अझ चिरेर त्यसलाई चिरेर अगाडि बढ्न कसरी हामी अगाडि बढ्न सक्छौँ त्यतातिर हामीले ध्यान दिने कि नदिने यसले जुन समाजमा एउटा सकारात्मक सन्देश प्रभाव पार्ने कुराहरू हुन्छन् त्यसलाई हामीले सुन्ने कि नसुन्ने यदि हामीले सबैलाई समेट्ने किसिमबाट कार्यक्रमहरू वा चाहिँ धार्मिक जुन विधि व्यवहारहरूलाई हामीले अगाडि बढाउन सक्छौँ भने त्यहाँ फलना ढिस्का भन्ने कुरै सवालै आउँदैन जो सुख र शान्ति पूर्ण तवरबाट अगाडि बढ्न चाहन्छन् अहिले त देशले पनि काँचुली फेरिसकेको छ हर क्षेत्र सहभागितामूलक रूपमा अगाडि बढ्नुपर्छ भन्ने अवधारणा विकास भएको छ यो धर्मनिरपेक्ष राष्ट्रको रूपमा वा चाहिँ यो पूर्ण भएन भन्ने वा अपूर्ण मात्र धर्मनिरपेक्ष भने तापनि जुन राज्य सरकारले समेत अहिले चाहिँ सबैलाई जुन समान विधि व्यवहार गर्नुपर्ने जुन स्थिति गणतन्त्रात्मक मुलुकमा हामी प्रवेश गरिसक्दा अब हाम्रो आफ्नो धर्म संस्कृति सभ्यतालाई हामीले अगाडि बढाउनको लागि अझ यसलाई विस्तारपूर्वक अगाडि कसरी बढाउन सकिन्छ सबैलाई एउटा अपनत्वको सेल्फ बिलङ्गिङको भावना कसरी जागृत गराउन सकिन्छ त्यतातिर पनि हाम्रो ध्यानाकृष्ट गर्न सक्छौँ भने यसको जुन मूल्य मान्यता छ त्यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउन सक्ने हुन्छौँ भगवान् बुद्धको शिक्षा कुनै पनि रूपबाट हामी कट्टर भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो मूल्य मान्यता स्थापित गर्नको लागि अवश्य पनि होइन त्यसो भनेर हामी जे गरे नै हुने जसरी चले पनि हुन्छ कुनै मूल्य मान्यता कुनै नीति नियम चाहिँदैन भन्ने त्यो पनि होइन
बुद्धको शिक्षा नै मध्यमाम पटिपदा यानी कि मिडल पाथ मध्यम मार्ग हो धेरै अतिवादी भएर पनि यहाँ केही हुनेवाला छैन त्यसो भनेर धेरै फ्लेक्सिबल जे गरे पनि हुन्छ भनेर अराजक भएर पनि यहाँ केही हुनेवाला छैन आफ्नो जिम्मेवारी बोध मैले पनि गर्नुपर्छ तपाईले गर्नुपर्छ हामी सबैले गर्नुपर्छ बुद्धको शिक्षा यसरी एकजनाले वाचाने दुई जनाले मात्र भन्दा पनि सम्बद्ध सबैले आफ्नो क्षेत्रबाट गर्न सक्ने गर्नुपर्ने जुन जिम्मेवारी बोध सहितको उत्तरदायित्व हो त्यो निर्वाह गर्न सकेको खण्डमा नै त्यो शिक्षा वाचाने त्यो शान्तिपूर्ण आभास जुन हामीले भित्रैबाट प्राप्त गर्न सक्ने हुन्छौँ होइन भने ज्ञान गुणका कुराहरू बाहिरबाट हामी सुन्छौँ वाचने यसलाई चाहिँ हामीले अन्तर्यामी होइन बहिर्मुखी भएर पनि प्राप्त गर्न सक्छौँ तर ज्ञानी हुनको लागि हामी बहिर्मुखी भएरै मात्र पुग्दैन अन्तर्यामी अन्तर्यात्री अन्तर्यात्राको क्रमलाई अन्तस्करणदेखि हामीले जुन पालन परिपालन वा अभ्यास गर्नुपर्ने यावत शिक्षाहरू छन् त्यसलाई हामीले महत्त्व दिन सकेको खण्डमा अनि हामीले पनि बुद्ध जन्मभूमि यो राष्ट्र नेपाल भनेर गर्व गर्न सक्ने ठाउँ रहने हुन्छ बुद्धको जन्मभूमि नेपाल भनेर आज हामी गर्वका साथ भन्ने गरेका छौँ बुद्धको जन्म लुम्बिनी हुनु लुम्बिनी आज जुन नेपालभित्रै हुनु यो हामी सबैको लागि अवश्य पनि गर्व हो तर गर्वमै मात्र हामी सीमित नरहौँ बुद्धको शिक्षा के हो बुद्धको शिक्षाले हाम्रो दैनिक विधिव्यवहारमा के कस्ता उपादेयतापूर्ण ढङ्गले हामीलाई एउटा फलिफाप सिद्ध हुने जीवनमा एउटा सकारात्मक परिवर्तन सकारात्मक सोच ल्याउन सक्छ त्यतातिर पनि हामी पुनर्विचार गर्दै व्यवहारत अगाडि बढ्न सक्छौँ भने आफू पनि सुधारिएर अरूलाई पनि सुधार्ने त्यस किसिमको शिक्षालाई आत्मसात गर्दै हामी अगाडि बढ्न सक्छौँ भने यो नितान्त बुद्ध शिक्षा अनुकूल हामी अगाडि बढेको हुन्छ नै बुद्ध शिक्षा जुन धेरै नै विशाल छ व्यापक छ व्यावहारिक कुरा नैतिक कुरा सामाजिक कुरा र साथसाथै देश काल परिस्थिति राज्य व्यवस्था लगायतका आर्थिक पक्ष हर पक्ष यसभित्र समेटिएको छ तर मुख्य कुरा मनोशान्ति मानसिक रूपमा सुख शान्ति प्राप्त गर्नको लागि बुद्धले विभिन्न तौर तरिकाबाट मार्ग प्रशस्त गर्नुभएको कुरालाई हामीले बिर्सनु हुँदैन बुद्ध जयन्ती मनाउँछौँ अनेक हामीले बुद्ध शिक्षा अनुरूप पर्व मनाइराखेका हुन्छौँ सांस्कृतिक परम्परागत रूपमा त्यसलाई धान्ने प्रयास हामीले गरिराखेका हुन्छौँ तर यी किन हामीले गरिराख्छौँ त भन्दाखेरि यो पनि एक किसिमबाट मानसिक रूपमा हामीले आफूले आफैलाई जसरी मोबाइलको रिचार्ज हामी गर्छौँ त्यसरी नै हामी सधैँ धार्मिक रूपमा आध्यात्मिक रूपमा रिचार्ज भएर बस्नुपर्छ मोबाइलमा पैसा रिचार्ज छैन वा मोबाइलमा करेन्ट रिचार्ज छैन भने त्यो मोबाइलको काम कस्तो हुन्छ त्यसले चाहिँ इज्जत र प्रतिष्ठामा कस्तो किसिमको धक्का पुर्याउँछ त्यो हामीलाई थाहा छ तर बुद्धले पनि मानसिक रूपमा रिचार्ज हुने जुन शिक्षा जसरी हामी शारीरिक रूपमा अशक्त हुँदाखेरि हामीलाई भिटामिन एउटा पौष्टिक आहार तत्त्व मल्टिभिटामिनको आवश्यकता रहन्छ यो मनलाई पनि हामीले समय सापेक्षित रूपमा मनलाई दह्रो बनाउनको लागि यो चित्तलाई बलियो बनाउनको लागि रिचार्जको रूपमा मल्टिभिटा प्राप्त गर्ने नाउँमा हामीले आध्यात्मिक सुख सञ्चारको बाटोलाई अँगाल्नुपर्ने हुन्छ अर्को उदाहरणको रूपमा भन्नुपर्दा जसरी हामीले विभिन्न किसिमको गाडी वाचने यातायातका साधनहरू उपयोग गरिराखेका हुन्छौँ ती यावत यातायात साधन नयाँमा त राम्रै हुन्छ हामी कसैलाई देखाउँ नचाहे पनि हामी त्यसलाई गुडाउने तर्खरमा हुन्छौँ तर त्यो इन्जिन पनि बिस्तारै त्यसले काम गर्न छोड्छ त्यति बेला त्यसलाई नियमित रूपमा सर्भिसिङको आवश्यकता रहन्छ
यो सर्विसिङ गरिरहनु पर्ने जस्तै हामीले पनि मानसिक रूपमा आफूलाई सदा पर्यंत सर्विसिङ गर्नुपर्ने माइन्ड सर्विसिङ गरिरहनु पर्ने हुन्छ किनकि मंकी माइन्ड भइराख्दाखेरि त्यसले सुख शान्ति अवलम्बन गर्न यसले अप्ठ्यारो पर्छ जे होस् हामीले बुद्ध जयन्ती मनाउँछौ अन्य पर्व मनाउँछौ तर बुद्ध जयन्ती स्वयं पनि वा जुनसुकै रूपमा हामी मनाउ त्यो अर्थपूर्ण हुनुपर्छ त्यसले समाजमा एउटा सकारात्मक सन्देश प्रभाव गर्ने सबैलाई एउटा सकारात्मक जुन सोच अवधारणा विकास गर्ने तर्फ समेत उन्मुख गराउन सकेको खण्डमा निश्चय पनि बुद्ध शिक्षालाई हामीले हामी बीचमा मात्र भएन सबै सामु अपनत्व कायम गर्ने तवरबाट शान्ति शिक्षाको रूपमा अगाडि बढाउन सक्ने हुन्छौं यसरी नै हामी विभिन्न पर्व संस्कृति बुद्ध जयन्ती लगायत सम्पूर्ण जुन सांस्कृतिक एउटा परम्परागत मान्यतालाई समेत विचार पुनर्विचार गरेर हामी अगाडि बढ्न सकेको खण्डमा नै यो हाम्रै लागि एउटा शिक्षाप्रद नैतिक शिक्षा अवबोध गर्ने त्यस किसिमको एउटा चाहिँ अभियान अभियन्ताको रूपमा अगाडि बढिरहेको साबित हुन्छ जस्तो लाग्छ अन्तमा तपाईँहरू सबैलाई मङ्गल मैत्रीपूर्ण कामना सबैलाई जय होस् सबैको सुस्वास्थ्य होस् यो राष्ट्र समृद्धितर्फ अगाडि बढोस् जसको लागि हामी सबैले जिम्मेवार बोध गर्दै जिम्मेवारीपूर्ण ढङ्गबाट उत्तरदायित्व आफ्नो कर्तव्य कर्तव्य धर्मलाई निर्वाह गर्न सकौँ भन्ने शुभाशिष मङ्गल मैत्रीपूर्ण आशिका गर्दै म तपाईँहरू सबैलाई पुनः एकपटक साधुवाद अभिव्यक्त गर्न चाहन्छु भवतु सर्वमङ्गलम्।